हेलो नमस्ते साथीहरू तपाईँलाई न्यु टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र साथीहरू आज चाहिँ हामी यस्तो खालको इन्ट्रो भिडियो चाहिँ हामी बनाउन गइरहेको छौँ र साथीहरू तपाईँलाई पनि यस्तो खालको इन्ट्रो भिडियो बनाउनु मन छ भने पक्कै पनि भिडियोलाई अन्तिमसम्म होला ताकि तपाईँले ता सजिलैसँग मोबाइलबाट चाहिँ आफ्नो फोनबाट काइन मास्टर युज गरेर बनाउन सक्नुहुनेछ र साथीहरू यस यस्तो खालको इन्ट्रो भिडियोको लागि चाहिँ हामीले आफूलाई कुन कुन भिडियो राख्नु छ त्यो भिडियो फर्स्टमा राख्नु डाउनलोड गर्नुपर्ने हुन्छ अथवा आफूले त्यो भिडियो क्याप्चर गर्नुपर्ने हुन्छ त्यसपछि हामी सिधै काइन मास्टरतिर लाग्नेछौँ ओके साथीहरू मेरो यहाँनिर होला मैले यहाँ काइन मास्टर ओपन गरिरहेको छु काइन मास्टर ओपन गरिसकेपछि साथीहरू तपाईँले सिम्पली प्लस आइकनमा जानु होला त्यसपछि सिक्सटिन इन्टु नाइन रेसियो छान्नुहोला र यो साथीहरू यो रिजोल्युसन तपाईँले छानिसकेपछि तपाईँले यहाँनिर कुनै एउटा ब्याकग्राउन्ड छान्नु होला ब्याकग्राउन्डमा तपाईँले यहाँनिर ब्ल्याक छान्दा राम्रो ब्ल्याक छान्नु होला ब्ल्याक छानिसकेपछि साथीहरू स्टार्टिङ पोइन्टमा जानु होला त्यसपछि तपाईँ लेयरमा जानु होला लेयरमा गइसकेपछि टेक्स्ट भन्ने अप्सनमा जानु होला र यहाँनिर तपाईँले के लेख्न चाहनुहुन्छ तपाईँको च्यानल नाम अथवा के लेख्न चाहनुहुन्छ त्यो अवश्य पनि यहाँनिर टाइप गर्नु होला जस्तै मैले ब्लग नै लेख्छु ओके साथीहरू ब्लग लेखिसकेपछि सा मैले ओके गर्छु र यसको साइज अलिकति ठुलो बनाउँछु ठुलो बनाइसके साथीहरू यसको फन्ड पनू छान्नुपर्ने हुन्छ यो क्यापिटल ए क्यापिटलले स्मलेमा क्लिक गर्नु होला फन्डको लागि र साथीहरू यहाँनिर रोबोटो ब्ल्याक भन्ने फन्ड छ यसलाई तपाईँले छान्नु होला र यसलाई टिकमार्क लाउनु होला र साथीहरू यसको साइज अलिकति बढाउनु होला बढाइसके साथीहरू यहाँनिर तल हेर्नुहोला आउटलाइन भन्ने अप्सन छ आउटलाइनमा तपाईँले यसलाई इनेबल गर्नुहोला र यहाँनिर वाइट कलर छान्नुहोला ओके साथीहरू र यसको वेट चाहिँ प्लस फोर थ्री अथवा फोर चाहिँ बनाउनु होला योभन्दा बढी नबनाउनु होला र बनाइसके साथीहरू यसलाई अलिकति जुम पारेर यहाँ स्क्रिनमा फिट गरिदिनु होला र यसलाई फाइनली ओके गर्नुहोला र यसको अन्तिमसम्म तानिदिनु होला ओके साथीहरू अब चाहिँ हामीले आफूलाई कुन कुन भिडियो कुन कुन टेक्स्टमा राख्नुपर्ने छ त्यो अवश्य पनि छान्नुपर्ने हुन्छ र यसको लागि चाहिँ हामी लेयरमा जानु होला लेयरमा गएर मिडियामा जानु होला र तपाईँसँग भएको भिडियोहरू चाहिँ यहाँनिर छान्नुपर्ने हुन्छ जस्तै मैले कुनै एउटा फर्स्टमा भिडियो यो राख् राख्न चाहन्छु अब तपाईँलाई ओभरअल सबै टेक्स्टभरि नै तपाईँलाई यही भिडियो चाहिएको छ भने अवश्य पनि तपाईँले यसलाई चुज गरेर यहाँनिर ब्लेन्डिङ भन्ने अप्सनमा जान सक्नुहुनेछ ब्लेन्डिङमा गइसके साथीहरू यहाँनिर तपाईँले मल्टिप्लाई भन्ने अप्सनमा जानु होला मल्टिप्लाइमा गइसकेपछि तपाईँको अब हेर्नु होला यो भिडियो चाहिँ पुरै अन्तिमसम्म तपाईँको यही भिडियो प्ले हुन्छ र सबै टेक्स्टमा तपाईँको यही भिडियो हुनेछ हेर्नु होला म तपाईँलाई छु ओके साथीहरू होला यो तपाईँको सबै भिडियोमा एप्लाई भएको छ र तपाईँलाई साथीहरू थोरै थोरै भिडियोमा तपाईँलाई बनाउनु मन छ भने अब सेभेन तपाईँले यसलाई चाहिँ सानो जुम पार्नु होला जुम आउट गर्नु होला र तपाईँले यसरी फिट गर्न सक्नुहुनेछ र त्यसै गरी साथीहरू तपाईँलाई अरू टेक्स्टमा अरू अरू नै चाहियो भने लेयरमा गएर मिडियामा जानुहोला र तपाईँको भएको ब्याकग्राउन्ड चाहिँ यहाँनिर छान्न सक्नुहुनेछ जस्तै मलाई अर्को ब्याकग्राउन्ड कुनै यो ब्याकग्राउन्ड छान्छु यो ब्याकग्राउन्ड छानिसकेपछि यसलाई चाहिँ क्रप गर्नुहोला ताकि तपाईँको ठ्याक्कै मिल्नेछ क्रप गरिसकेपछि साथीहरू होला म यहाँनिर एल सेपमा क्रप गर्दैछु ओके साथीहरू क्रप गरिसकेपछि यसलाई ओके गर्नु होला र यही क्लिपमा क्लिक गरेर तपाईँले ब्लेन्डिङमा जानुहोला र यसलाई मल्टिप्लाइ गर्नुहोला साथीहरू र अहिले पनि मेरो अलिकति धेरै भइरहेछ किनभने ओ र एल चाहिँ लगभग उस्तै सेपमा छ चा। यसलाई चाहिँ तपाईँले यसरी मिलाइदिनु होला ओके साथीहरू फाइनली तपाईँको अब ओ पार्ट भयो ओमा राख्नलाई तपाईँले लेयरमा जानुहोला मिडियामा जानुहोला फेरि अर्को भिडियो तपाईँले होला यसरी नै र यसलाई पनि तपाईँले क्रपिङ गर्नुहोला क्रपिङ गरिसकेपछि तपाईँको तपाईँले यसलाई पनि लगभग तपाईँको ओको सेपमा राख्न सक्नुहुनेछ जस्तै म यसलाई हेर्नुहोला यहाँनिर ओको सेपमा राख्दैछु ओके साथीहरू ओको को सेपमा यसलाई राख्न सक्नुहुनेछ अझै म यसलाई क्रपिङ गर्छु ओके साथीहरू होला मैले यहाँनिर ओको सेपमा राख्न खोज्दैछु यसलाई र यसलाई फाइनली ओको को सेपमा राखिसकेपछि ओके गर्नु होला र यही क्लिपलाई क्लिक गरेर ब्लेन्डिङमा गएर यसलाई गर्नु होला ओके साथीहरू हाम्रो लगभग तिनवटा क्लिप भइसकेको छ र फाइनल म फेरि मिडियामा गएर एउटा क्लिप अझै हाल्दैछु र त्यो क्लिप हाल्नको लागि फेरि पनि तपाईँले यसलाई क्लिक गरेर क्रपिङ होला ताकि तपाईँको यो मिल्नेछ सा। ओके साथीहरू यसलाई म मेन पार्ट चाहिँ राख्नेछु अरू चाहिँ क्रप गर्दैछु ओके साथीहरू यति भइसकेपछि तपाईँ यसलाई पनि यहाँनिर ल्याउनु होला जीको छेउमा र जीको छेउमा ल्याइसकेपछि यसलाई पनि तपाईँले ब्लेन्डिङमा जानुहोला र मल्टिप्लाइ गर्नुहोला ओके साथीहरू हेर्नुहोला अब मेरो फाइनल भिडियो बनिसकेको छ हेर्नुहोला मेरो सबै हरेक टेक्स्टमा फरक फरक भिडियोहरू चाहिँ प्ले भइरहेछ यसरी तपाईँले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भिडियोहरूलाई चाहिँ टेक्टमा इफेक्ट राखेर तपाईँले इन्ट्रो भिडियो अथवा तपाईँले कुनै भिडियोको एडिटिङ चाहिँ गर्न सक्नुहुनेछ र साथीहरू यसलाई फाइनल्ली तपाईँले एक्सपोर्ट गर्नको लागि यहाँनिर एक्सपोर्टको बटन छ यहाँ क्लिक गर्नुहोला र तपाईँले यहाँनिर यही सेटिङ अथवा तपाईँलाई मन परेको सेटिङमा यहाँनिर एक्सपोर्ट गर्न सक्नुहुनेछ साथीहरू तपाईँलाई भिडियो कस्तो लाग्यो मन पऱ्यो भने अवश्य एक लाइक गर्नुहोला र साथीहरूमा सेयर गर्नुहोला र यस्तै यस्तै जानकारीमूलक टेक्निकल भिडियोको लागि अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहोला र रा छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्नु होला भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद बाई बाई